अन्यसेओ म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। हिजो हामीले बनाएको भिडियोमा चाहिँ कोरियन भाषाको निर्माण अनि कोरियन भाषा कहिले निर्माण भयो, कसले निर्माण गरे, कोरियन भाषाभित्र के छ, कोरियन भाषा केबाट बनेको छ भन्ने परिचय गर्यौं। अब आजको भिडियोमा चाहिँ हामी व्यञ्जन वर्ण, कोरियन भाषाभित्रको व्यञ्जन वर्णलाई सिक्छौं र कोरियन भाषाभित्र कोरियन भाषाभित्रको व्यञ्जन वर्ण, कोरियन भाषामा व्यञ्जन वर्णलाई छाउम भन्ने गरिन्छ। छाउम व्यञ्जन वर्णलाई छाउम भन्ने गरिन्छ, जसमा जम्मी हामीले पहिलोको भिडियोमा पनि भनेका थियौं 19 वटा अल्फाबेटहरू पढ्छौं। 19 वटा अल्फाबेटहरू कोरियन भाषाभित्र पर्छ। 19 वटा अल्फाबेटभित्र के पर्छन् त भन्दा एउटा सिंगल पर्छ, सिंगल कन्सोनान्ट, एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण पर्छ, जसलाई कोरियनमा खिबोनमाउम भन्ने गरिन्छ। खिबोनछाउम भन्ने गरिन्छ। खिबोनछाउम हामी 14 वटा पढ्छौं। त्यसपछि अर्को डबल कन्सोनान्ट, जसलाई संयुक्त व्यञ्जन वर्ण भन्ने गरिन्छ र यसलाई ख्यङोमछाउम भन्ने गरिन्छ, जुन हामीले 5 वटा पढ्ने गर्दछौं। 19 वटा सिंगल व्यञ्जन वर्ण र 5 वटा डबल व्यञ्जन वर्ण गरेर जम्मै हामीले 19 वटा व्यञ्जन वर्णहरू पढ्नुपर्छ। अनि व्यञ्जन वर्ण के हुन्छ भन्दा यो आधा अक्षर, यो आफैमा आधा अक्षर हो, यसको स्वतन्त्र उच्चारण पनि हुँदैन, आधा अक्षर उच्चारण गर्न पनि कठिन हुन्छ हैन। आधा अक्षर, त्यसपछि यो चाहिँ स्वर वर्णसँग मिलेर पूर्ण बन्दछ। स्वर वर्णसँग मिलेर पूर्ण बन्छ। आधा अक्षरहरू हुन्। नेपालीमा हेर्ने हो भने नेपालीको क देखि ग सम्मलाई चाहिँ हामी व्यञ्जन वर्ण भन्ने गर्छौं भने अ देखि अ सम्मकोलाई चाहिँ स्वर वर्ण भन्ने गर्छौं। र कोरियनको पनि एकल व्यञ्जन वर्ण र डबल व्यञ्जन वर्ण छन्। संयुक्त व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण भनेको एक मात्र अल्फाबेट भएको, एक मात्र अल्फाबेट है, ओन्ली वान अल्फाबेट, र संयुक्त भनेको 2 वटा अल्फाबेट, यसमा 2 वटा अल्फाबेटहरू आउँछन् र एउटा छुट्टै अल्फाबेट भन्छ। ल ओके। अब किताबमा हेर्यौं भनेदेखि अलि गाह्रो तरिकाले दिएको छ, विभिन्न फर्मुलाहरू पनि युज गरिएका छन्। म चाहिँ तपाईलाई एकदम सर्ट ट्रिकबाट एकैचोटि व्यञ्जन दुवैलाई समेट्ने गरी, सिंगल एन्ड डबल दुवैलाई समेट्ने गरी सिकाउँछु, जसमा पहिला हामीले नेपाली व्यञ्जन वर्णलाई पूर्ण लेखौं। सबैलाई थाहा छ नेपाली व्यञ्जनहरू। नेपाली व्यञ्जनी वर्णलाई चाहिँ, नेपाली व्यञ्जन वर्णलाई चाहिँ हामीले के गरौँ भने त्यसपछि कोरियनमा ढालेर सिक्छौं। सुरु गरौँ। ओके, कबाट सुरु गरौँ। क, ख, ग, घ, ङ, च, छ, ज, छ, य, त, थ, बीचमा अलिकति स्पेस राख्नु होला जहाँ हामी कोरियन लेख्दै जानेछौँ। ड, ढ, अन, त, थ, द, ध, न, प, फ, ब, भ, म। र यो भन्दा मुनि य र ल मा चाहिँ र र ल लाई यहाँ राखौं है, र र ल लेखौं, त्यसपछि स लेखौं र त्यसपछि ह लेखौं। स लाई चाहिँ ब सँग सिधा तल लेखौं। स, य र ल, स र ह लेखौं। ल ओके, ले सिधा लेखौं, अलि माथि गएको छ। ठीक छ। र स, हलाई पर लेखौं, अन्तिममा ह लेखौं। तलको चाहिँ सबै अनिवार्य छैन, सबै जरुर छैन, थोरै मात्र पढ्दा हुन्छ भने माथिको सबै लेखौं। त्यसपछि यसलाई चाहिँ हामीले हाम्रो व्यञ्जन वर्णलाई कोरियन व्यञ्जन वर्णसँग ढालेर हेरौँ। कोरियन व्यञ्जन वर्णसँग ढाल्ने बेलामा चाहिँ कोरियनहरूले घ, झ, ढ, ध, भ को उच्चारण गर्दैन। कोरियन व्यञ्जन वर्णमा घ, छ, ढ, ध, भ
हुँदैन र अर्कोतिर ट ठ ड ढ न यो पनि हुँदैन। कोरियन व्यञ्जन वर्णमा नेपाली व्यञ्जन वर्णसँग दाँजेर हेर्दा कदेखि पसम्मको जति म्यापिङ छ यो भित्रको घ छ ढ ध भ हुँदैन, कोरियनमा हुँदैनन्। ट ठ ड ढ अन कोरियनमा हुँदैन। यो मैले चिनो लगाएको लहर र रो चाहिँ हुँदैन, कोलोमा एन्ड रो हुन्न। यसलाई काटिदिउँ, यसलाई नहुने हो भने काटिदिउँ। जब यो काटेर जति बाँकी बस्छ तल प फ ब भन्दा मुनिको चाहिँ र ल सँगै राख्ने, यिनीहरूको उच्चारण यिनीहरू दुवैले एउटैले जनाइन्छ र त्यस पछाडि सलाई अलि पछाडि सँगै राखिदिने, हलाई अन्तिममा राखिदिने। अनि त्यसपछि यो जब हामीले काट्यौँ नेपालको घ झ ढ ध ह र ट ठ ड ढ अनवाला काट्यौँ, त्यसपछि टोटली यो कोरियन जस्तो बन्यो। अब कोरियनमा भएकाहरूलाई यसमा राखिन्छ र यसलाई चाहिँ सिम्याप भन्ने गरिन्छ है। यो चाहिँ पछिसम्म अब मैले पढाउँदा सबै यहीसँग राखेर यही भित्रबाट उच्चारणका नियमहरू, कोरियन भाषाको उच्चारणका नियम यही भित्रबाट र बाँकी धेरै नियमहरू यही भित्रबाट पढ्छौँ। ग्रामरसम्म नजाँदा, कोरियन भाषा क्लियर नहुँदासम्म चाहिँ सबै यही भित्रबाट पढ्छौँ, जसले गर्दा एकदमै सहजैसँग सिक्न सकिन्छ। ल त्यसको लागि अब यसलाई सिम्याप है देखिएन, ठिक छ, यसलाई मेटिदिएँ मैले। यसलाई सिम्याप भन्ने, सिम्याप भनेको सी भनेको कन्सोनान्ट, म्याप भनेको चित्र। सिम्याप भन्ने किन सिम्याप भन्ने भन्दा पछि हामीले उदाहरण दिँदा पनि ल सिम्यापलाई हेरौँ भन्छौँ र सिम्यापबाट जोड्दै जान्छौँ। त्यसो हुँदा उच्चारणको सबै नियमहरूलाई क्लियरली बुझ्न सकिन्छ। ल यो सिम्याप मैले मेटिदिएँ है। अब यसलाई भर्दै जाउँ। मैले पहिलो भिडियोमा पनि केही अल्फाबेटहरूलाई व्यञ्जन वर्णलाई राखिएको थियो, मलाई थाहा छ तपाईँले क्लियर गरिसक्नु भएको छ। तपाईँ क्लियर हुनुहुन्छ भने यसलाई भर्न सकिन्छ। जाउँ ngलाई जेरो छ, कोरियन भाषामा य हुन्न। यदि तपाईँलाई यो म्यापबाट नराम्रो देखिन्छ भने दुवैलाई ng बनाऊँ र दुवैलाई जेरोले नोटिस गरिदिउँ। जेरो ng। नलाई एल लेखिदिने, पहिला पनि हामीले हेरिसक्यौँ र नयाँ हुन्छ भने पनि यल लेखिदिने होला। यल चाहिँ नलाई एल लेखिदिने। मलाई 4 पाटे लेखिदिने। ल थोरै चाहिन्छ, थोरै चाहिँ यहाँ देखिनुपर्छ होइन। यसलाई 4 पाटे थोरै यहाँ बाङ्गो जस्तो देखिनुपर्छ। जेरो ng र य दुवै हुँदो रहेछ, य त हुँदैन, तर पनि म्यापमा नसुहाउने हुँदा य राख्यौँ र दुवैलाई ng भनिदियौँ। नलाई एल भनिदियौँ, मलाई म नै भनिदियौँ। 4 पाटे छ, 4 पाटे हुने बित्तिकै म हुँदो रहेछ। हाम्रो पनि 4 पाटे छ, उसको पनि 4 पाटे। अब हलाई बनाउन एकदमै सजिलो छ। हलाई कसरी बनाउने भन्दा माथिको ng माथि 2वटा धर्का थपिदिने, ह भन्छ। ng भनेको यी नाका थोप्ली ng भनेर पढ्थ्यौँ हामीले, त्यही थोप्लीलाई तल राखिदियौँ, ng बन्यो। त्यस पछाडि नलाई यल लेखिदो रहेछ, यसले चाहिँ नोटिस गरिदो रहेछ, एल राखिदियौँ। मलाई 4 पाटे हुँदो रहेछ, यो म आफै हाम्रो 4 पाटे जस्तै उसको पनि 4 पाटे हुँदो रहेछ। हलाई केही गर्नु परेन, ngको माथि यही थोप्लो जेरोको माथि 2टा धर्का, एउटा लामो अर्को छोटो राखिदियौँ भने ng भन्छ, ह भन्छ। हामीले यसलाई भरिदियौँ। ओके, यो क्लियर भइसके पछाडि यसलाई प्र्याक्टिस गर्नु होला है। 5-6 पटक पहिला प्र्याक्टिस गर्नुहोस्, त्यसपछि नेक्स्टमा जानु होला। नेक्स्टमा ग छ। गलाई चाहिँ नेपाली इङ्ग्लिस 7 लेखिदिउँ, ग भन्छु। 7 लेख्यो भने ग भन्छ। जको लागि एउटा धर्क तानौँ, तल खुट्टा झारौँ, माथि एउटा दिक तानिदिउँ, ज भन्छ। जसरी डाडु ज अलि यस्तो देखिन्छ, यो पनि ठिक त्यस्तै देखिन्छ। कसरी लेख्ने भन्दा एउटा धर्क तान्ने, तल खुट्टा झार्ने, माथिबाट धर्क तानिदिने, ज भन्छ। ज पछाडि दलाई नेपाली 8 लेखिदिने। दलाई नेपाली 8 भनेको द, नेपाली 8 भनेको द। र बलाई चाहिँ एच लेखिदिने, एच लेख्ने र तलको जोडिदिने, ब भन्छ। एच लेख्ने, पहिला 2टा धर्का तान्ने, बिचमा जोड्ने एच भन्छ, त्यसपछि तल जोडिदिँदा ब भन्छ। र त्यसपछि बाँकी रह्यो स भनेको चाहिँ माथिल्लो जस्तै माथिको धर्का हुँदैन, एउटा धर्का तान्ने, तल झारिदिने, खुट्टा झारिदिने, स भन्छ।
नेपाली 7 सरी इङ्ग्लिस 7 जस्तो लेखियो ग बन्छ एउटा धर्कता छड्के गर्यो तल खुट्टा झारिदियो माथिबाट टाउको हालिदियौँ ज बन्छ नेपाली 8 द बन्छ एचलाई तल जोडिदा ब बन्छ अनि एउटा धर्का छड्के तान्ने र यता खुट्टा झारिदियौँ भने स भन्छ यो मान्छे उभिएको जस्तै छैन हामीले उदाहरण दिने बेला यसो टाउको बनाउँछौँ तल यसो गर्छौँ नि मान्छेलाई ठ्याक्कै तल खुट्टाको भागलाई स भनेर सम्झिँदा हुन्छ यो हो स अब यताको बनाउन सजिलो छ यहाँसम्म तपाईले पहिला क्लियर हुनु पर्यो के गर्यौं भन्दा ङ बनायौं जसलाई 0 बनाएको छ न एल छ चार पाटे म छ र ह को लागि 0 को माथि दुईवटा शून्य राखिएको छ ग भनेको इङ्ग्लिस 7 हो ज भनेको एउटा धर्का र माथि ज वाला भयो द भनेको नेपाली 8 हो र ब भनेको एच मा एउटा धर्का थपिदिँदा ब बन्छ र स भनेको ठ्याक्कै जस्तो हाम्रो नेपाली स छ त्यसो अगाडिको भाग जस्तोहरुको स भन्दो रहेछ ल यहाँसम्म क्लियर गर्नु होला पहिले त्यो यताको लास्टको लेख्नु होला यसलाई 5 चोटी लेख्नुस् आफै कण्ठ हुन्छ त्यसपछि फेरि यसलाई 5 चोटी लेख्नुस् आफै कण्ठ हुन्छ ल ओके अब यो यताको कसरी बनाउने भन्दा यसलाई यसैले तानिदिने केही नगर्ने यसैले तानिदिने यसलाई पनि यसैले तानिदिने यसलाई पनि यसैले तानिदिने यसलाई पनि यसैले तानिदिने अब के चाहिँ फरक हुन्छ भन्दा यहाँ खोला छ भनेर सम्झिने तिमीले एउटा खोला तरेर आयो भने तिमीलाई पुरस्कार स्वरूप एउटा धर्का थपिदिन्छु ल जाऊ ख बन्यो ज पनि सेम आएको छ अब यसलाई पनि एउटा धर्का थपिदिनु पर्यो अब अघि बिचमा गर्यौं अब माथि थपिदिने छ बन्यो फेरि यसलाई पनि आऊ भन्ने उ पनि आयो आइसकेपछि यसलाई पनि एउटा धर्का थपिदिनु पर्यो अघि माथि गर्यौं अब तल बिचमा अनि यो बलाई चाहिँ के गर्ने भन्दा बिचको निकालेर माथि थपिदिने धर्का तल पनि अलिकति लामो बनाइदिने फ बन्छ अनि र र ल को लागि चाहिँ यताबाट तान्ने होइन कि यसलाई ग र न एउटा ग हो अर्को न हो यसलाई जोडिदिने चाहिँ र अथवा ल दुवै भन्छ ठ्याक्कै टु जस्तो छ यो टु जस्तो छ टु चाहिँ ल हुँदो रहेछ त्यसरी सम्झ्यौ है टु चाहिँ र अथवा ल हुँदो रहेछ झ्याल जस्तो बन्दो रहेछ कसरी भन्दा यसलाई तान्ने यसको तलमाथि गरिदिने अनि द लाई एउटा धर्का थपिदा थ बन्छ ज लाई एउटा थप्दा छ बन्छ ग लाई गर्दा ख बन्छ ल ओके यो सके पछाडी अब अर्को नेक्स्ट तर्फ जाउँ नेक्स्टमा एउटा खोला दुईटा खोला छ भनेर सम्झिने यसलाई नचलाउने यसलाई तान्दिने र यसलाई क्लियर गर्दै गर्नुस् त ओके यहाँ एउटा खोला छ र यहाँ अर्को खोला छ भनेर सम्झिने अब यसैलाई तान्ने यो हामी आफैले बनाएको चलाउन मिलेन यसलाई तान्दै धर्का थप्दै गरेको कारणले यसलाई नचलाउने अब यसलाई तान्ने यसलाई हुबाहु तानिदिने एउटा दुईटा एउटा धर्का एउटा स्पेस पार गरेर आउँदा खोला पार गरेर आउँदा यो आफै एउटा धर्का थपिन्थ्यो भने अब यहाँ आउँदा चाहिँ आफै दोहोरिन्छ डबल बन्छ है यहाँ आउँदा चाहिँ डबल बन्छ जस्तो यो आउँदा यहाँ आउँदा आफै डबल भयो क बन्यो फेरि यसैले तानिदिने आफै डबल हुन्छ दुईटा खोला तरिसकेपछि आफै डबल हुन्छ अनि त्यो डबलवाला च बन्छ अनि यो द लाई तानिदिँदा दुईटा नेपाली 8 हुन्छ त भन्छ प लाई पनि ब तानिदिने दुईटा ब लेखिदियौं भने प बन्छ अब बाँकी छ स लाई पनि तानिदिने स लाई पनि तानिदियौं भनेदेखि मोटो स भन्छ स लाई पनि तानिदियौं भने मोटो स भन्छ ओके के गर्यौं भन्दा यसलाई तानिदियौं जस्तोको जस्तै तानिदियौं आफै डबल हुँदो रहेछ यसलाई तानिदियौं आफै डबल हुँदो रहेछ यसलाई तानिदियौं आफै डबल हुँदो रहेछ यसलाई तानिदियौं आफै डबल हुँदो रहेछ सलाई तानिदियौं मोटो स भन्दो रहेछ ल क्लियर हो
केही गरेको छैन, ngलाई 0 राखिदियौँ, 0, नलाई l लेखिदियौँ, न मलाई 4 पाटे लेखिदियौँ, म हलाई 0 को माथि ng को माथि दुईवटा धर्का तानिदियौँ, ह भन्यो। त्यसपछि इङ्ग्लिस 7 ग भन्दो रहेछ। इङ्ग्लिस 7 ग बनायौँ, एउटा धर्का यो मान्छे उभिएको जस्तो बनायौँ र टुपी राखिदियौँ, ज भन्यो, द नेपाली 8लाई द भनिदो रहेछ, बलाई एच बनायौँ, तल जोडिदियौँ, ब भन्यो, र स एउटा धर्का तान्यौँ, खुट्टा झार्यौँ, मान्छे उभिएको देखायौँ, स भन्दो रहेछ। त्यस पछाडि ख बनाउनको लागि यसैलाई तानिदियौँ, एउटा धर्का खोला छ भनेर सम्झियौँ र एउटा धर्का थपेर आउँछ, यसलाई ख भन्यौँ, ज जस्तो तस्तै एउटा धर्का थप्यौँ, यसलाई छ भन्यौँ, द जस्तो तस्तै आउँछ, यसलाई एउटा धर्का थप्यौँ, थ भन्यौँ, ब जस्तोको तस्तै आउँछ, एउटा धर्का थप्यौँ, फ भन्यौँ, र ल चाहिँ टु जस्तो हुँदो रहेछ। बस यति सम्झे पुग्यो। त्यस पछाडि यहाँ आउँदा एउटा दुईटा, यसलाई अघि हामी बनाएकोले चलाउनु भएन, यसलाई जस्ता तस्तै तानिदिने। यहाँ दुईटा खोला पार गरेर आउँदा यो आफै डबल हुँदो रहेछ, क भन्दो रहेछ, ज आफै डबल हुँदा च भन्दो रहेछ, द आफै डबल हुँदा त भन्दो रहेछ, ब आफै डबल हुँदा प भन्दो रहेछ, स आफै डबल हुँदा मोटो स भन्दो रहेछ। अब यहाँभित्र के त भन्दा यसैलाई जुन हामीले सेकेन्डमा बनायौँ, सेकेन्ड रोमा पर्ने जति सबैलाई चाहिँ सिनो अल्फाबेट भन्छौँ। सिनो अल्फाबेट भन्छौँ र यसलाई चाहिँ आगन्तुक शब्द भनेको अब धेरै डिपली पनि नजाने। आगन्तुक शब्द भनेको अरूको भाषाबाट हुबाहु कोरियन भाषामा आउने शब्दलाई आगन्तुक शब्द, हाम्रो नेपालीमा पनि त्यही नै हो। आइसक्रिम, बस जस्ता वर्डहरू चाहिँ के हुन्, अङ्ग्रेजीबाट नेपालीमा हुबाहु आएका वर्डहरू हुन्, यसलाई चाहिँ आगन्तुक शब्द भनिन्छ। कोरियामा पनि आइसक्रिम जस्ता अरू भाषाहरूबाट धेरै आउँछ, नामहरू आउँछ, विशेष गरी तिनीहरूमा यसको प्रयोग गर्ने गरिन्छ। हाम्रो नाम लेख्दा, अरूको नाम लेख्दा, कुनै देशको नाम लेख्दा जुन हुबाहु आउँछ भने चाहिँ यसको प्रयोग गरिन्छ। र यताकोलाई यो जति छ यसलाई डबल कन्सोनान्ट भन्छौँ, यसलाई डबल कन्सोनान्ट भन्छौँ। डबल कन्सोनान्ट 5वटा छ, अघि हामीले भनेका थियौँ। र योभन्दा बाँकी, योभन्दा उताको सबै चाहिँ सिङ्गल कन्सोनान्ट, यसलाई चाहिँ सिङ्गल कन्सोनान्ट भन्यो हामीले, यसलाई सिङ्गल कन्सोनान्ट भनिदो रहेछ, यसलाई डबल कन्सोनान्ट भनिदो रहेछ, जसबाट 19वटा हुँदो रहेछ। हेरौँ, यो य हुँदैन भनेका छौँ, दुवैलाई ngले डिनोट गरेका छौँ। त्यसैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा गऱ्यौँ। सबैले यही मेथडबाट पढ्नुभयो भने पछि हामीले उच्चारणका लागि उच्चारणसम्म यही म्यापबाट जान सक्छौँ र यसलाई सी म्याप भन्ने गरेका छौँ। ल ओके, यसको लागि यहाँबाट केही गरेका छैनौँ। ngलाई 0 बनायौँ, नलाई l बनायौँ, मलाई 4 पाटे बनायौँ, हलाई 0 को माथि दुईटा धर्का थप्यौँ। त्यस पछाडि गलाई इङ्ग्लिसको 7, जलाई मान्छे उभिएको माथि टुपी राखिदियौँ, ज भन्यो, द नेपाली 8 जस्तै हुँदो रहेछ, ब एचमा तर धर्का थपिदियौँ, स भनेको मान्छे उभिए जस्तो हुँदो रहेछ। त्यस पछाडि ख बनाउने बेला के गर्यौँ भन्दा यसलाई तानिदियौँ, एउटा धर्का थपिदियौँ, हुबाहु आयो, ज हुबाहु तान्यो, एउटा धर्का थपिदियौँ, द हुबाहु आयो, एउटा धर्का थपिदियौँ, ब हुबाहु आयो, फ जस्तो भयो, स तान्न मिल्दैन, र ल छुट्टै बनायौँ। जसमा यहाँ आइपुग्दा दुईटा खोला छ भन्यो र यसलाई आफै डबल, यहाँ आउँदा आफै डबल हुँदो रहेछ र यिनीहरू चाहिँ क च त प स बन्दो रहेछ। त्यसैले ग यो मात्रै जान्यो भने ग जस्तै छ, एउटा धर्का आयो भने यसको ठिक अगाडि हुँदो रहेछ, ग आफै दोहोऱ्यो भने ठिक अगाडिको क हुँदो रहेछ। यस्तो आयो भने एउटा धर्का छ र यहाँ टुप्पी आइदियो भने अथवा डिक तान्यो भने ज हुँदो रहेछ, यसमा एउटा धर्का अझ थपेर आयो भने छ हुँदो रहेछ। ठिक यही आउँछ है, यही आउँछ र अगाडि हुँदै जान्छ र यही दोहोरियो भने च हुँदो रहेछ। नेपाली 8 ठिक अगाडि उस्तै आयो र बिचमा धर्कायो भने थ हुँदो रहेछ र अगाडि आयो भने त हुँदो रहेछ। यही दोहोरियो भने ठिक यसैको अगाडिको हुँदो रहेछ। प जस्तो आउँदो रहेछ, तल जोडिदो रहेछ। यसलाई
यसरी आयो भने फ हुँदो रहेछ र यही दोहोरिएर आयो भने प हुँदो रहेछ, सको डबल स हुँदो रहेछ। एकदम सहज तरिकाले यहाँबाट सिक्न सक्छौँ है। ग जस्तै आयो भने त्यही लाइनको, ज जस्तै आयो भने त्यही लाइनको, द जस्तै आयो भने त्यही लाइनको, ब जस्तै आयो भने त्यही लाइनको, सको स। लास्टको मात्र यति मात्रै कण्ठ गऱ्यो भने पनि बाँकी हेरेकै आधारमा पनि हामीले गर्न सक्छौँ। र आजको भिडियोमा सबै व्यञ्जन वर्णहरू समावेश भइसकेको छ, डबल एन्ड सिङ्गल। र अर्को मेथडबाट तपाईँले सिक्नु भएको छ, अर्को मेथड सिक्नुहुन्छ भने चाहिँ अघिल्लो भिडियोमा अर्को मेथडबाट फर्मुलाबाट सिकाएको छ, त्यो भिडियो हेर्नुहोला। तपाईँले जुन सहज लाग्छ त्यही मेथडबाट कोरियन भाषा पढ्नुहोला। एनी हाउ कोरिया जानुपर्छ।